व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि पाठशालामा। भनिन्छ नि, जननी जन्मभूमि स्व स्वर्गदपि गरिएसी। हो दर्शकवृन्द, विदेशमा जति नै सुख सयल पाए पनि आफ्नो जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्रिय लाग्छ। हो, यस्तै उदाहरण प्रस्तुत गरेका छन् विदेशको माया त्यागी फर्किएका केही युवाहरूको समूहले। हेरौँ एक रिपोर्ट। कृषि प्रधान देश, किसान प्रधान हुन नसकेसम्म आम नागरिक तथा किसानको आर्थिक स्तरमा कदापि परिवर्तन आउन सक्दैन। हरेक सिजन, हरेक दिन किसानको गुनासो उस्तै छ, तर सुन्ने निकाय कहीँ भेटिँदैन। सरकारले कृषि तथा पशुपालनको क्षेत्रमा अनुदान बाँडिरहँदा किसानको कृषि उपज बजारीकरण गर्ने सवाल र समस्या 20 को 19 अझैसम्म भएको छैन। नेपाली उत्पादनले बजार नपाएर उत्पादित काउली, बन्दामा डोजर चलाउने तथा दूध सडकमा पोखिएको दृश्यले जो कसैको मन रुवाएको छ। यसरी किसानको पसिनाको सम्मान नपाएर अब नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले सुरु भएको बजार हो मुना कृषि बजार। आज नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने मनसायबाट कोभिड-19 को लकडाउनमा किसानले उत्पादन गरेको कृषि उपजलाई गैर आवासीय नेपाली सङ्घ NRN को कृषि प्रवर्धन समितिको सामाजिक उत्तरदायित्व निशुल्क तरकारी बाँडेर सुरु भएको अभियानको उपज हो अहिले सञ्चालित मुना कृषि बजार। यसको सुरुवाती चाहिँ हामी गैर आवासीय नेपाली सङ्घको एउटा कृषि प्रवर्धन समिति थियो। त्यो समितिको चाहिँ ग्लोबल्ली कोअर्डिनेट गर्ने जिम्मा मैले 2018 मा लिएको थिएँ। त्यसपछि चाहिँ हामी ग्लोबल्ली एग्रिकल्चर सेक्टरमा इन्ट्रेस्ट हुने साथीहरू, त्यसमा विज्ञता राख्ने साथीहरूको बिचमा हाम्रो एउटा कमिटी बन्यो र हामी सबैको एउटा सामूहिक चाहिँ निष्कर्ष के रह्यो भने नेपालमा कृषि क्षेत्रमा हामीले प्रवासको कुराहरूलाई चाहिँ के कसरी हामीले देखेका जानेका कुराहरूलाई कसरी चाहिँ योगदान दिन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रह्यौँ। अनि नेपालमा आइसकेपछि हामी तिनै विषयमा चाहिँ हामीले नेपाल सरकारको सबै तहसँग अनि यसको सरकारवाला सबैसँग चाहिँ हामीले छलफल गरिसकेपछि हामी अन्ततः चाहिँ हामी एउटा न्यायपूर्ण बजार, कृषि बजार चाहिँ स्थापना गर्न सकियो भने त्यसले चाहिँ पहिलो फाइदा किसानलाई पुग्न सकोस् र दोस्रो फाइदा भनेको उपभोक्तालाई पुर्याउन सकिन्छ भन्ने खालको हामीसँग निष्कर्ष रह्यो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले एउटा नेपालकै एग्रिकल्चर प्रडक्ट्सको एउटा चाहिँ बजार, त्यसलाई चाहिँ बजार मार्फत हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले मुना बजार भनेर स्थापित गर्यौँ। 2077 कार्तिक 1 गतेबाट सुरुवात भएको बजार अहिले उपत्यकाको 4 ठाउँमा शाखा विस्तार गर्न सफल भइसकेको छ। किसानले उत्पादन गरेको कृषि उपज सङ्कलन गरी बिक्री वितरण गर्दै आइरहेको मुना बजारले अबको केही समयभित्र देशका मुख्य बजारहरूमा शाखा विस्तार गर्ने लक्ष्य लिएको छ। हाल 45 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने अप्रत्यक्ष रूपमा सयौंले रोजगारी पाइरहेका छन्। किसानको मेहनत सडकमा पोखिएको र बारीमै कुहिएको दृश्यले नेपाली कृषि उपजको प्रवर्धन र बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले मुना बजार सञ्चालनमा आएको संयोजक युवराज गुरुङ बताउनुहुन्छ। हामी मुना बजारलाई चाहिँ अब मुना कृषि लिमिटेडद्वारा सञ्चालित मुना बजारलाई चाहिँ हामी के भन्छौँ, त्यो बजार मात्रै होइन, एउटा अभियान पनि हो र जहाँ जहाँ हाम्रो बजार छ त्यहाँनिर किसानले सिधै ल्याएर बिक्री पनि गर्न पाउँछ त्यो है। त्यसैले हामी त्यो बेच्ने ठाउँ मात्रै होइन, त्यो मुनाले खरिद गर्ने ठाउँ पनि हो। हामी अझ काठमाडौँभन्दा बाहिर हामीले सञ्चालन गर्न गइरहेको मुना बजारहरूमा त्यसलाई त्यहाँ त झन् साह्रो हामी त्यसलाई कलेक्सन सेन्टरको रूपमा पनि हामी डेभलप गरिरहेको छौँ। हामी के भन्छौँ भने किसानहरूले तपाईँले उत्पादन गरेको चिजहरू यदि स्वस्थ छ, राम्रो छ, गुणस्तरीय छ भने तपाईँहरू सिधै हामी कहाँ ल्याइदिनुहोस्।
तपाईँसँग 1 केजी छ कि आधा केजी छ कि 10 केजी छ कि 500 केजी छ कि त्यो चिजहरू हामीलाई दिनुहोस्। तपाईँले उपभोग गरिसकेपछि पाकिरहेको कुराहरू यदि क्वालिटीको छ भने हामीलाई दिनुहोस्, त्यसलाई हामी बेचिदिन्छौँ, तपाईँको राम्रो मूल्य दिन्छौँ हामी भनेर भन्छौँ। र त्यही ढङ्गले हामीले अहिले जहाँ जहाँ हाम्रो आउटलेटहरू भएको छ त्यसको वरिपरि आसपासमा भएका फारमहरू भयो, त्यहाँको किसानहरूले सिधै ल्याएर त्यहाँ बेच्ने गर्छन्, हामी किनिदिन्छौँ। त्यसैले हामी स्वच्छ खानेकुराहरूको एकै ठाउँ जहाँ किचनमा प्रयोग हुने सबै खालको माछा, मासु, फलफुल, तरकारी, दही, दुध, जडीबुटीका आइटमहरू, साग सब्जीहरू सबै एकै ठाउँ पाउने चाहिँ एउटा थलोको रूपमा हामी चाहिँ मुना बजारलाई हामीले चाहिँ विकास गरिरहेको छौँ। त्यसमा हामी उत्साहित पनि छौँ। सबै तर्फबाट हामीले राम्रो किसिमको रेस्पोन्स र सहकार्य पनि पाइरहेको छौँ। नेपालको 70 भन्दा बढी जिल्लाहरूमा उत्पादित खाद्यान्न, तरकारी, नगदे बाली, आयुर्वेदिक जडीबुटी, माछा मासु, दुग्धजन्य पदार्थ लगायत अन्य अर्ग्यानिक बिक्री गर्दै आएको बजारले munabazar.com अनलाइन सेवा मार्फत कृषि उपज ग्राहकको घरमा पुर्याउँदै आएको छ। नेपालमा अर्बौंको कृषि उत्पादन विदेशबाट ल्याउनु पर्ने बाध्यताको अन्त्य गर्दै नेपाली गुणस्तरीय उत्पादनलाई विश्व बजारमा पुर्याउने लक्ष्यका साथ मुना कृषि बजार सञ्चालनमा आएको हो। सामाजिक उत्तरदायित्व सहितको नाफामूलक व्यवसाय मुना परियोजनालाई बागमती प्रदेश सरकारको समेत सहयोग रहेको छ। लामो समय विदेशमा भोगेको भोगाई, अनुभव, नेपालको अर्ग्यानिक उत्पादन विश्वभर फैलाउने उद्देश्य, केही गर्ने दृढ सङ्कल्प, संस्थाको जिम्मेवारीले मुना बजार सफल बनाउन सहयोग गरेको गुरुङ बताउँछन्। मैले विदेशमा यो कृषि नै सँग सम्बन्धित व्यवसाय गरेको होइन। मेरो चाहिँ अरू व्यवसायहरू थियो, रेस्टुरेन्ट व्यवसायहरू थियो, त्यहाँको ग्रोसरी सपहरू थियो। तर ती कुराहरूको त्यहाँको व्यवस्थापनको कुराहरू अनि कुनै पनि कुरालाई सानो कुरालाई कसरी प्रस्तुत गर्दाखेरि राम्रो हुन्छ, त्यसलाई हुने नोक्सानीबाट जोगाउन कसरी प्रयास गर्नुपर्छ, ग्राहकहरूलाई कसरी चाहिँ सेवा दिनुपर्छ, ग्राहकहरूको गुनासोहरूलाई हामीले कसरी सम्बोधन गर्नुपर्छ, त्यसमा राज्यको दायित्व के हुन्छ, त्यहाँको स्थानीय समुदायको दायित्व के हुन्छ भन्ने बारेमा जुन अनुभवहरू चाहिँ सिक्न पायौँ, त्यसलाई हामीले धेर थोर हामीले नेपालमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याएका छौँ। र त्यस कुराबाट पनि हामी चाहिँ त्यो अनुभव पनि यहाँ चाहिँ निकै राम्रोसँगले लागू गर्न सकियो भने, इमान्दारीका साथ लागू गर्न सकियो भने केही न केही हुँदो रहेछ भन्ने खालको चाहिँ हामीलाई यी किसिमको आशाहरू पलाएको छ। मुना बजार एक प्रतिनिधि बजार मात्र हो। यसरी किसानले उत्पादन गरेको कृषि उपज खरिद र बिक्री वितरण गर्ने संयौं बजार स्थापना भएमा मात्र किसान र कृषि क्षेत्रमा प्रगति सम्भव छ। हैन भने किसानले उत्पादन गरेको कृषि उपज बारीमै नकुहेला भन्न सकिँदैन।